भन्छु, हामीले वास्तवमा यसलाई अलिक सकारात्मक सोचबाट अगाडि बढौँ भनेरै यो अगाडि बढाएका हौँ। लोड सेडिङ छ, लोड सेडिङ अब घन्टा कति हिसाब गरेर कसरी जाने, लोड सेडिङभित्र विभिन्न किसिमका चाहिँ कार्यहरू हुन्थे, लोड सेडिङभित्र अन्धकार हुन्थ्यो, अन्धकारभित्र धेरै किसिमको गतिविधि हुन्थ्यो, न्यूनीकरण गर्दै गर्दै अन्त्य कसरी गर्न सकिन्छ भन्ने लाइनमा हामीले सोचेर अगाडि बढेका हौँ। यसलाई हामीले केही हदसम्म सफल भएका छौँ। निकट भविष्यमै वास्तवमा भन्यो भने नेपालमा अब यो एकदमै हामी निराशाजनक स्थिति, वास्तवमा भन्यो भने एउटा इन्टेलेक्चुअल सर्कलमा पनि के हुन्थ्यो भने एउटा छलफल जहिले पनि लोड सेडिङ, अब 10 वर्षमा पनि लोड सेडिङ अन्त्य हुँदैन, नेपालमा त रिजर्भवेयर प्रोजेक्ट नआएसम्म लोड सेडिङ अन्त्य हुँदै हुँदैन भन्ने कुराहरू पनि चल्ने गर्थ्यो। र यसलाई चाहिँ वास्तवमा भन्यो भने हामी चाँडै नै नेपालबाट लोड सेडिङ अन्त्य गर्न सक्छौँ भन्ने एउटा निष्कर्षमा पुगेका छौँ।